Students, good afternoon once again. Till yesterday's class, we have studied till up to the construction process of recombinant DNA, right? So there we had seen what are the different steps, or what are the different process that we have to go through to to manufacture or to create a recombinant DNA. Okay, त्यहाँ हामीलाई यादै छ है फर्स्टमा चाहिँ वाट के गर्नुपर्छ भन्दा चाहिँ वाट वी हेभ टु डु भनेको फर्स्ट वी हेभ टु अब रिकम्बिनेन्ट डिएनए टेक्निकमा चाहिँ त्यो कन्स्ट्रक्सनमा कसरी हुन्छ फर्स्ट वी हेभ टु टेक अ प्लाज्मिड. ओके, बिकज प्लाज्मिड इज अटोनोमसली रेप्लिकेटिङ सर्कुलर एक्स्ट्रा क्रोमोजोमल डिएनए हो, क्रोमोजोममा हुँदैन, त्यो फाल्टै डिएनए हो है प्लाज्मिड. अनि त्यसमा चाहिँ त्यसको चाहिँ आफै रेप्लिकेटिङ गर्ने एउटा के हुन्छ क्यापेबिलिटी हुन्छ. र त्यो डिएनएले चाहिँ के गर्छ भने भ्याक्टरको जस्तो काम गर्छ. किन भ्याक्टरको जस्तो काम गर्छ भने त्यसमा पहिला हामीले कुनै फरेन डिएनए ल्याएर त्यसमा हालिन्छ. त्यो डिएनएमा सर्टन पर्सेन्ट त्यो डिएनएलाई काटेर त्यो डिएनएमा जोडेर, किनभने त्यो रेप्लिकेट भएको भए गर्छ. हामीले कतिवटा नम्बर अफ कपिज चाहिन्छ है, त्यहाँदेखि त्यो कपी नम्बर चाहिँ हामीले कहाँ हालिन्छ त, हामीले फेरि बादमा होस्ट सेलमा हालिन्छ, जहाँ हामीलाई चाहिएको छ त्यहाँ हालिन्छ. ओके, पहिला प्लाज्मिडमै सबै कुरा बनाउनु रेप्लिकेसनहरू सब प्लाज्मिडमा हुन्छ, अनि त्यसको बादमा हामीले होस्टमा हालिन्छ. अनि त्यही त हो, प्लाज्मिड डिएनए चाहिँ अब कस्तो खाले हुन्छ भने चाहिँ त्यो डिएनए चाहिँ यस्तो डिएनए जुन चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स हुन्छ है. कुन एन्टिबायोटिक भन्दाखेरि चाहिँ हाम्रो एम्पिसिलिन र टेट्रासिलिन एन्टिबायोटिक रेजिस्टेन्स हुन्छ. त्यो दुईवटा रेजिस्टेन्ससँग चाहिँ यो प्लाज्मिड डिएनएको जुन चाहिँ जिन छ त्यो चाहिँ एकदम रेजिस्टेन्स गर्नु सक्छ. ओके, त्यस्तै कुरा पढेको थियौँ. त्यहाँदेखि बादमा त्यही हो, डिएनए चाहिँ अब त्यो प्लाज्मिड डिएनए चाहिँ जब सबै कुरा भइसकेपछि है, त्यो फरेन डिएनए त्यसमा हालेपछि रेप्लिकेट भइसकेपछि रिकम्बिनेन्ट डिएनए हुन्छ. अनि त्यो रिकम्बिनेन्ट डिएनएलाई चाहिँ ट्रान्सफर कहाँ गरिन्छ हामीले होस्ट डिएनएमा, होस्ट सेलमा गरिन्छ है, होस्ट अर्गानिजममा. जस्तै इकोलाईको इक्जाम्पल दिएको थियो एउटा ब्याक्टेरियामा होइन, त्यसमा चाहिँ हामीले रिकम्बिनेन्ट डिएनए भनेर हालेको है. र त्यस्तै प्रकारले अब यदि त्यो इकोलाई ब्याक्टेरिया जुन चाहिँ छ, त्यो इकोलाई ब्याक्टेरिया चाहिँ यदि सपोज कुनै त्यस्तो मिडियममा कल्चर गरेको छ अरे जहाँ चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स, एन्टिबायोटिक लाइक एम्पिसिलिन टेट्रासिलिन भएको त्यो एन्टिबायोटिक्स हालेको मिडियममा यदि त्यो जुन चाहिँ हाम्रो जुन चाहिँ इकोलाईलाई हालेर चाहिँ इकोलाई ब्याक्टेरियालाई हालेको छ, जसमा चाहिँ हाम्रो यो रिकम्बिनेन्ट डिएनए हालेर चाहिँ त्यो इकोलाई ब्याक्टेरियालाई चाहिँ त्यो खाले कल्चर मिडियममा जहाँ चाहिँ एन्टिबायोटिक्स लाइक एम्पिसिलिन र टेट्रासिलिन राखेको मिडियममा ग्रो गरायो भने चाहिँ त्यो जुन चाहिँ ब्याक्टेरिया चाहिँ त्यो मर्दैन. किन मर्दैन भन्दाखेरि चाहिँ बिकज त्यो इकोलाईभित्र चाहिँ कुन चाहिँ डिएनए छ त हाम्रोमा, एन्टिबायोटिक रेजिस्टेन्स डिएनए छ नि त. ओके, त्यो चाहिँ हामीले प्लाज्मिडबाट अघि हालेको छ. ओके, सो त्यसैखेर चाहिँ त्यो चाहिँ रिकम्बिनेन्ट डिएनए भयो. यदि अब रिकम्बिनेन्ट डिएनए छैन भने त अब त्यहाँ सपोज एन्टिबायोटिक रेजिस्टेन्समा हाल्यो भने त डिएनए त्यो अर्गानिजम त के हुन्छ, मरिहाल्छ नि त. सो त्यो चाहिँ नन रिकम्बिनेन्ट भयो. ओके ओके, सो दिस वेयर द डिफ्रेन्ट टेक्निक्स विच आर इन्गेज्ड टु कन्स्ट्रक्ट रिकम्बिनेन्ट डिएनए. ओके, सो आज हेरौँ यहाँनिर हामीले के गर्छौँ भन्ने चाहिँ रेस्ट्रिक्सन इन्जाइम्स एज अ टुल्स अफ आरडिटी. अब हामीले हिजो पढेको थियौँ, यहाँ हिजो मैले पढाएको जस्तो लाग्यो अलिकति. ओके, र पनि अगेन लेट्स रिकल इट. ओके, सो हामीलाई यादै छ डिएनए भन्छ. डिएनएलाई पहिला के गर्नुपर्छ, सर्टन अब डिएनएको एउटा डाइरेक्ट डिएनएलाई त हुँदैन, एउटा डिएनएको सानो पोर्सन्सलाई के गर्नुपर्छ, काट्नुपर्छ. ओके, सो सम पोर्सन्स आर देयर विच हेज टु बी कट आउट विथ मोलिकुलर सिजर्स. लाइक मोलिकुलर सिजर्स भनेको चाहिँ जुन चाहिँ हाम्रो के हुन्छ रेस्ट्रिक्सन इन्जाइम्सहरू भनिन्छ है, जुन चाहिँ एन्डोन्युक्लियस र एक्सोन्युक्लियस भन्ने मैले हिजो. ओके, र यिनीहरूले काट्ने काम गर्छ है. पहिला चाहिँ रेस्ट्रिक्सन इन्जाइम्स एज अ टुल्स अफ रेस्ट्रिक्सन इन्जाइम्सले चाहिँ के गर्छ, दिज आर स्पेसलाइज इन्जाइम, मैले भन्दै थिएँ हिजो पनि, द्याट रिकग्नाइज द सर्टन डिएनएको सिक्वेन्सको पार्टलाई हेर्छ, त्यहाँदेखि त्यसले चाहिँ काट्छ. ओके, देयर आर टु टाइप्स अफ रेस्ट्रिक्सन इन्जाइम्स हुन्छ. एउटा चाहिँ एन्डोन्युक्लियस जसले चाहिँ डिएनएको भित्री पार्टलाई काट्छ है, इनर विदिन द डिएनए, कट द डिएनए एट स्पेसिफिक पोजिसन्स विदिन द डिएनए. ओके, एक्सोन्युक्लियसले चाहिँ एट द एन्ड अफ द डिएनएमा काटिन्छ. ओके, त्यहाँदेखि त्यसको बादमा एभ्री रेस्ट्रिक्सन इन्जाइम आइडेन्टिफाइज द डिफ्रेन्ट सिक्वेन्सेस. अनि जुन चाहिँ हाम्रोमा त्यो जुन चाहिँ काट्ने इन्जाइम रेस्ट्रिक्सन इन्जाइम्स हुन्छ, दे आर नट सिङ्गल टाइप हुँदैन, दे आर डिफ्रेन्ट टाइप्स अफ इन्जाइम्स हुन्छ. अनि डिफ्रेन्ट टाइप्स अफ रेस्ट्रिक्सन इन्जाइम्सले चाहिँ, जस्तै अब यो डिएनएको एउटा चेन भयो अरे, यहाँ यो चेन भयो सपोज. अब यहाँ सबै के हुन्छ, यहाँनिर हाम्रो स्पेस डिएनएको यो सबै के हुन्छ, यो बेस पेयर्सको हाम्रो के छ, बेस पेयर छ नि त. सो यसमा सर्टन अब यो रिजन एक एकवटा रिजनमा काट्ने फाल्टै रेस्ट्रिक्सन इन्जाइम्सहरूले काट्ने काम गर्छ. ओके, र त्यो इन्जाइम्सहरूले आफै आउँछ र यहाँनिर रिकग्नाइज गर्छ र त्यही पार्टलाई मात्रै कटआउट गर्छ. ओके, र हाम्रो एक दुईवटा नामहरू याद छ उयसको जुन चाहिँ हाम्रोमा. लेट्स जस्ट टक अबाउट द नेम्स अफ फ्यु रेस्ट्रिक्सन इन्जाइम्स लाइक BAMH1 भन्ने, BAM
BAM H1 hint 2 भन्ने ओके यु जस्ट ह्याभ अ लुक अन योर बुक सो यु विल गेट टु नो अबाउट दोज इन्जाइम्स ओके सो त्यहाँदेखि निकालेर चाहिँ हाम्रोमा अहिले रेस्ट्रिक्सन इन्जाइम चाहिँ 900+ छ भन्दैछ है सो देट हेभ बिन आइसोलेटेड अल विच अफ रिकग्नाइज डिफ्रेन्ट सिक्वेन्सेस सो डिएनएमा डिफ्रेन्ट सिक्वेन्समा त्यसले रिकग्नाइज गर्छ अनि त्यो इन्जाइम्सहरूले आफ्नो आफ्नै पोजिसनलाई कटआउट गर्छ ओके अनि जहिले पनि हाम्रो जुन चाहिँ यो रेस्ट्रिक्सन इन्जाइम्सले छ रेस्ट्रिक्सन इन्जाइम्सले चाहिँ डिएनएको त्यस्तो सिक्वेन्सलाई हेरेर काट्छ बेस पेयर्सको जुन चाहिँ पेलिन्ड्रोमिक फर्म हुन्छ पेलिन्ड्रोमिक फर्म भनेको चाहिँ अगाडिबाट र पछाडिबाट रिड गर्दा त्यो एउटा वर्ड हुन्छ है सिक्वेन्स हुन्छ अगाडिबाट र पछाडिबाट रिड गर्दा सेम हुन्छ सिक्वेन्स चाहिँ जस्तै सानो इक्जाम्पल चाहिँ यहाँ दिएको छ डिएनएमा काट्नु पऱ्यो भने चाहिँ डिएनएको स्ट्रेन्डको दुईवटा अब के हुन्छ हाम्रो एन्ड हुन्छ है एउटा 5 to 3 डाइरेक्सन्स हुन्छ एउटा 3 to 5 डाइरेक्सन्स हुन्छ है र जस्तै अब इक्जाम्पल यहाँ दिएको छ एउटा सर्टेन पर्सन यो एउटा 6 पेयरमा मात्रै काट्ने गर्छ जहिले पनि है र 6 पेयर्समा 6 बेस पेयर्सको मतलब पोजिसनमा चाहिँ काट्छ रेस्ट्रिक्सन इन्जाइम्सले ओके सो हेयर अब यहाँ 5बाट हेऱ्यो सपोज यहाँनिर 5 to 3 डाइरेक्सनमा हेर्दाखेरि चाहिँ GAATTC छ होइन अब त्यसको जस्ट अपोजिटमा हेऱ्यो भने यहाँ पनि त्यही हुन्छ सीको अपोजिट जी हुन्छ टीको ए है थाइमिनको अपोजिट ए हुन्छ एडिनाइनको थाइमिन त्यसै एडिनको थाइमिन जीको सी भनेपछि 5बाट 3 हेर्दा पनि सेम हो अनि 5 देखि 3 मा हेर्दा पनि सेम हो यानि कि यसले एकै ठाउँमा काट्छ अब जस्तै डिएनएको यो डबल स्ट्यान्ड भयो हैन यो डबल स्ट्यान्ड भयो अब यो सपोज मानिलिनु यो 5 र 3 डाइरेक्सन्स भयो अरे यो अथवा 3 र 5 डाइरेक्सन्स भयो अरे यहाँबाट काटे पनि एउटै हो यहाँबाट काटे पनि एउटै हो त्यस्तो खाले एउटा यसले रिजन हेर्छ त्यहाँदेखि चाहिँ द्याट रेस्ट्रिक्सन इन्जाइम्स विल रिकग्नाइज दिस पार्टिकुलर रिजन वेयर कन्सिस्टिङ अफ दिस 6 बेस पेयर्स ओके अनि यसले त्यहाँबाट चाहिँ इट कट आउट दिस रिजन ओके सो यसरी काटिन्छ र रेस्ट्रिक्सन इन्जाइम्स कट अ लिटल अवे फ्रम द सेन्टर अफ पेलिन्ड्रम्स सेन्टर अफ पेलिन्ड्रम्सदेखि चाहिँ अलिकति परबाट काट्छ जस्तै कि बट बिट्विन द सेम टु बेस दुईवटा सेम बेसको बिचमा काटिन्छ है अन द अपोजिट स्ट्यान्डमा काट्छ जस्तै यहाँ चाहिँ GAATTC यो 5 to 3 डाइरेक्सन्समा यहाँ चाहिँ यहाँ बिचमा काट्छ त्यस्तै पाराले यहाँ 3 to 5 डाइरेक्सन्समा हेऱ्यो भने यहाँनिर जी र ए को यसमा जी र ए को बिचमा यसको जी र ए को बिचमा काटेको छ ओके सो यसरी काट्छ सो एज अ रिजल्ट के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्टिकी इन क्रिएट गर्छ स्टिकी इन भनेको चाहिँ अब यहाँ काट्यो जस्तै मानिलिउँ यो एउटा डिएनएको सिक्वेन्स भयो है अब यहाँ चाहिँ यहाँदेखि यो सिक्वेन्सै छ सपोज मैले यहाँदेखि लिएर यो चाहिँ चट्टै काट्यो भने यो पार्ट त रिमुभ भयो नि सो सेकेन्डमा कस्तो हुन्छ यस्तो खाले फर्म हुन्छ नि यो खाले फर्म हुन्छ यहाँ ग्याप भयो ओके सो दिस वान इज योर स्टिकी इन्स भनेर भनिन्छ अब यहाँ चाहिँ हामीले कुनै फरेन डिएनएलाई चाहिँ के गर्नुहुन्छ ल्याएर त्यो पार्टलाई यहाँ जोड्ने कामहरू गरिन्छ डिएनए लाइगेसको साथमा ओके दिस आर जेनेरेटेड इन दिस ए हो यो AATTC यही फर्म सो स्टिकी इन्स फर्म हाइड्रोजन बोन्ड्स अब यो स्टिकी इनले के गर्छ हाइड्रोजन बोन्ड फर्म गर्नु पऱ्यो नि किनभने त्यो बेस पेयर त केले जोडिन्छ भन्दाखेरि चाहिँ हाइड्रोजन बोन्डले फर्म गर्छ नि जोडिन्छ ओके सो स्टिकी इन्स फर्म हाइड्रोजन बोन्ड्स विथ देयर कम्प्लिमेन्ट्री काउन्टर पार्ट्स कम्प्लिमेन्ट्री भनेको यदि यो पार्टमा काट्यो अरे डिएनएको यो स्ट्रान्डमा काट्यो भने यसको कम्प्लिमेन्ट्री पार्ट त यो भयो है सो यहाँनिर स्टिकी इन भइगयो त्यहाँदेखि कुन चाहिँ बाहिरको डिएनए लिएर फरेन डिएनएले यहाँ हाल्यो सो यसले लिएर चाहिँ योसँग चाहिँ यो अपोजिट स्ट्रान्डको कम्प्लिमेन्ट्री स्ट्रान्डको बेस पेयरसँग चाहिँ के गर्नुपर्छ हाइड्रोजन बोन्ड गर्छ र यिनीहरू जोडिन्छ ओके सो त्यही चाहिँ स्टिकी इन्स फर्म हाइड्रोजन बोन्ड्स विथ देयर कम्प्लिमेन्ट्री पार्ट्स काउन्टर पार्ट्स विथ द हेल्प अफ डिएनए लाइगेसको साथमा चाहिँ जोडिन्छ अन्डरस्टुड सो त्यो कुराहरू हुन्छ यहाँ है सो अल दिस प्रोसेस फर्म्स द बेसिस अफ आरडिटी सो यो सबै प्रोसेसले चाहिँ के गर्छ र रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको प्रोसेसहरू कम्प्लिट हुन्छ ओके र अब रेस्ट्रिक्सन इन्जाइम भनौँ न रेस्ट्रिक्सन इन्जाइम जुन चाहिँ काट्ने इन्जाइम छ नि हाम्रो डिएनएमा त्यसको पनि नेम छ कसरी नेम दिन्छ भने चाहिँ फर्स्ट लेटर छ द्याट फर्स्ट लेटर चाहिँ कसरी आउँछ भने जिनस अफ द अर्गानिजम अब कहाँबाट चाहिँ त्यो जुन चाहिँ हाम्रो इन्जाइम निकाल्यो इन्जाइम पनि कहाँबाट निकाल्नुपर्छ नि है सो कहाँबाट बनायो कुन चाहिँ अर्गानिजमबाट बनाएको छ त्यसको जिनसको नाम दिएको हुन्छ फ्रम विच द इन्जाइम्स इज डिराइभ जहाँबाट इन्जाइमलाई निकाल्यो सेकेन्डमा चाहिँ सेकेन्ड एन्ड थर्ड लेटर चाहिँ फर्स्ट लेटर चाहिँ त्यो अर्गानिजम कहाँबाट निकाल्यो त्यसको निकालेको अर्गानिजमको नाम डिनोट गरिन्छ अनि सेकेन्ड एन्ड थर्ड जुन चाहिँ लेटर चाहिँ स्पिसिस अफ द अर्गानिजम त्यो अर्गानिजम कुन चाहिँ स्पिसिसबाट निकालेको त्यो कुरा निकालिन्छ त्यसको नाम दिइन्छ अनि फोर्थ लेटर चाहिँ कस्तो हुन्छ नेम अफ द स्ट्रेन कुन चाहिँ भेराइटीको त्यो अनि लास्टमा रोमन लेटर हुन्छ त्यसको चाहिँ अर्डर अफ आइसोलेसन त्यो कुराहरू गरिन्छ जस्तै इक्जाम्पल ई कोराई भनिरहेको छ नि ई कोराई यहाँ फर्स्ट लेटर यसको छ डिराइभ फ्रम यसको जिनस के भयो इकोलाई ब्याक्टेरियाबाट निकालेको है
अन्त ई कोलाई CO भयो नि त हैन सेकेन्ड लेटर ई कोलाई ई भनेको यसको जिनस भइगयो है ब्याक्टेरिया त्यहाँदेखि कोलाई भन्दा यसको यो स्पिसिस पनि आइगयो अनि आरबाट यसको स्ट्रेन भेराइटी आयो है आरबाट यसको भेराइटी इट इज फर्स्ट टु बी डिस्कभर्ड ओके यो एउटा इक्जाम्पल चाहिँ